पक्नु पक्नु भनेर बिचारा बुढालाई निन्द्रा लागिसकेको रहेछ, घर जानु पनि नदिने र ओहो हेर बिचारा बुढालाई गाली गर्नु लागेको हेर के फरक परेन। अनि चुप्प ल्याएर बसे पनि हुन्छ कि ल्याएर अनि डबल टेप गरिनु यस्तो हेर कस्तो अलच्छिनी आइमे रहेछ हेर बिचारा भेलु बाजेलाई डबल टाइप गरेर भन्नु भनेर कसेर भन्नु भनेको हेर कस्तो माया नलागेको त्यो आइमे लाएर त्यस्तो पैसाका लागि भेलु बाजेको हेर जिन्दगीमाथि खेलबार गरेको हरे र हेर लाइनमा बसाएर रुपियाँ कमाउने भनेर गुनासो गरेको हेर हामीलाई चाहिँ पैसा नदिने लाइनमा बसाउने पैसा कमाउने भनेर हेर बिचारा भेलु बाजे कति अपराध गरेको रहेछ यति जिता केसीहरू हेर बिचारा। जस्तो कि गोपाल सर तपाईँले यो जुन हेर्नुभयो नि हजुर यहाँनिर भेलु बाजीको चाहना विपरीत उहाँलाई टिकटक लाइभमा रातको आधा रातसम्म अबेरसम्म राखेको देखियो, के भन्नुहुन्छ तपाईँ? यो सबै लालची हो क्या, अरूको जिन्दगीबाट खेलबाल गरेर पैसा कमाउने चाहिँ लालची रहेछ। वास्तवमा भनौँ भने यो गीता केसी भन्ने चाहिँ एउटा होटेल व्यवसाय रहेछ क्या, होटेल भट्टी खोलेर बस्ने साहुहरू रहेछ क्या यो। यिनीहरूले चाहिँ यसरी एउटा अभियन्तालाई होइन एउटा जुन भेलु बाजेले जुन एउटा दर्शकहरूलाई मनोरञ्जन दिने हँसाउने कमेडी गर्ने होइन उहाँको अर्गनाइक जुन शब्दहरू छ बोली छ होइन भाषा छ उहाँले त आज 3 करोड नेपाली जनताले रुचाएको छ नि। अब त्यही रुचाएको हुनाले चाहिँ यिनीहरू चाहिँ भेलु बाजेको कमजोरीपनको चाहिँ मौकाको फाइदा उठाउनुको लागि हेर्नुहोस् त रातका रात रक्सी खेलाएर या चुरोट खेलाएर दर धमास दिएर चाहिँ भिडियो लाइफमा चाहिँ बसाउने जबरजस्ती गर्ने यस्तो कार्य गर्दाखेरि भेलु बाजेको स्वास्थ्यमा कति असर पर्थ्यो होला हेर्नुहोस् त, यो त सोच्नै सक्दैन नि। जस्तो कि अब यति बेला त जुन उहाँको मृत्यु भइसके पश्चात धेरैजनाले होइन भेलु बाजे चाहिँ अत्याधिक रक्सीको सेवन गरेर मदिरा सेवन गरेर उहाँको मृत्यु भयो भनेर भने त्यसको केही समयपछि नै होइन उहाँको चाहिँ यो स्वाभाविक मृत्यु होइन हत्या हो भन्ने किसिम प्रकृतितिर यो मुद्दा जुन गयो यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? यो चाहिँ वास्तवमै उहाँमाथि कुटपिट गरेर हत्या भएको हो अथवा स्वाभाविक रूपले उहाँले रक्सी खाएर अथवा त्यसको कारणले चाहिँ मृत्यु भएको के लाग्यो गोपालजी गणेशजी तपाईँलाई? हो सही क्वेसन गर्नुभयो तपाईँले। पहिला हामीले चाहिँ यो अचानक जुन मृत्यु भएको दिनमा हामीले बेलुका साँझ यो करिब करिब 7-8 बजेको हाराहारी बजेमा चाहिँ हामीले यो भेलु बाजेको मृत्यु भयो भन्दाखेरि त हामीले त विश्वासै गर्नु सकेन। अस्ति भर्खर काठमाडौँ उहाँहरू उपचार गरेर स्वास्थ्य राम्रो भएर चाहिँ घर गएको मान्छे 1 महिनै नबितेको अवस्थामा चाहिँ फेरि 1 महिनापछि चाहिँ मृत्यु भयो भनेर खबर आउँदा त कुनै व्यक्तिले पनि विश्वास गर्ने त चान्सै छैन नि। मैले अनि विश्वास गर्ने अवस्थै रहेन नि, विश्वास गर्ने अवस्थै रहेन नि। अनि मैले चाहिँ साथीभाइलाई फेरि फोन गरेर सोधेँ होइन के हो भेलु बाजेको त मृत्यु भएको खबर आएर चाहिँ यस्तो 8 बजिसक्यो 8:30 बजिसक्यो के हो यो सत्य हो कि झुटो हो भन्दाखेरि उहाँ पनि अचम्ममा पऱ्यो क्या। अनि उहाँले पनि साथीले पनि अनि फेसबुकमा युट्युबमा हेर्दै जाँदा त वास्तवमा त्यो हस्पिटलमा सुतेको त्यो जुन मृत्यु भएको शरीरलाई चाहिँ त्यो जुन इलाज गर्दै क्रममा त्यो के भन्छ इजिसिजी गरेर त्यो राखेको चाहिँ यसो उत्ताना पारेर हेर्नु त विचार र हेर्नुहोस् त कोही नभएको जस्तै टुडा जस्तै तरिकाको अवस्थामा बेडमा चाहिँ हस्पिटलको बेडमा चाहिँ मृतकको अवस्थामा चाहिँ फोटो देखाउँदाखेरि चाहिँ म को मान्छे रोएन होला भन्नुहोस् त त्यो अवस्था त्यो भेलु बाजेको रूप हेर्दाखेरि हेर्नुहोस् त त्यो अवस्था हेर्दाखेरि रुयो नि रु यत्रो हँसाउने मान्छे दुनियाँ जगत हँसाउने मान्छे जति पनि भेलु बाजेले आफूलाई दुःख कष्ट पीडालाई सहर पनि नेपाली जनतालाई हँसाउने जुन उहाँले काम गर्नुभएको थियो उहाँप्रति एउटा कला थियो यो कि भगवान्ले दिनुभएको एउटा कला थियो क्या भेलु बाजेकोमा चाहिँ हेर्नुहोस् त त्यस्तो प्युठानको दुर्गम ठाउँमा जन्मेका भेलु बाजे आज 3 करोड नेपालीलाई हँसाउनेमा सफल भएको छ। म त उहाँलाई सुपर स्टार हास्य कलाकार भन्न चाहन्छु उहाँलाई एकदम उहाँलाई त म हृदयदेखि सम्मान दिन चाहन्छु कि आज हेर्नुहोस् त एउटा केही पनि ट्रेनिङ नलिकन न पढे लेखेको छ न अभिनय सिकेको छ हेर्नुहोस् त भगवान्को लीला कस्तो अपरम्पार उहाँलाई कस्तो कुट कुटले त्यति एउटा कला भरेको रहेछ त्यो कला हेर्नुहोस् त दुनियाँले सुन्दाखेरि कति रमाइलो लाग्ने जस्तै गममा डुबेको मान्छे पनि हाँस्ने वातावरण सिर्जना हुने भन्दाखेरि रोगी मान्छे पनि केही क्षणको लागि निरोगी जस्तै तरिकाले भेलु बाजेको चाहिँ त्यो भिडियो हेर्दाखेरि कति रमाइलोपन थियो
थियो हेर्नुस् त आज त्यो रमाइलोपन एउटा गीता केसीको लाइफमा भिडियो लाइफमा आउँदाखेरि आज केही दिन भएको छ उहाँको मृत्युको खबर सुन्दाखेरि सबै नेपाली जनताहरू चाहिँ स्तब्ध भएको छ जस्तो कि तपाईँ यति बेला गीता केसीलाई पूर्ण रूपमा दोष दिइराख्नु भएको छ नि भोलि पोस्टमार्टमको रिपोर्ट आउँदै गर्दाखेरि जुन गीता केसीले कुटपिट गर्यो भन्ने किसिमका आरोपहरू लागेको छ उनले हत्या गर्यो भन्ने किसिमका आरोप लगाएको छ भोलि त्यसको विपरीत पनि त हुनसक्छ नि रिपोर्ट अहिले नै चाहिँ गीता केसीमाथि उनीलाई अपराधी नै साबित गरिहाल्नुपर्ने अवस्था त नहुन पनि सक्छ होइन तपाईँ हामीले अपराधी घोषित गरेको होइन कि यो चाहिँ अब पोस्टमार्टमको रिपोर्टले अब जस्तै उहाँको ज्वाइँले चाहिँ भेलु बाजे रिपोर्ट आइसकेको अवस्था छैन अहिले छैन उहाँले पोस्टमार्टमको रिपोर्ट नआउँदै अगाडि नै के भन्नुभयो भने हस्पिटल भर्ना भएर मृत्यु भइसकेपछि उहाँले चाहिँ यो मेरो भेलु बाजेलाई चाहिँ ससुरबालाई चाहिँ गीता केसीले चाहिँ कुटपिट गरेको हो चार दिन अगाडि भनेर त मिडियाको अगाडि त उहाँको ज्वाइँले बोल्नुभएको नि त्यही मिडियामा आएको कुरा समाचारमा चाहिँ हामीले बोल्ने त हो नि हामीले आफ्नै मनले बनाएर त बोलेको होइन हामीले आरोप लगाएर त्यो आरोप सिद्ध हुने होइन यो त अब पुलिस कानुनमा गइसकेछ अनुसन्धानमा गइसकेछ पुलिस रिपोर्ट भइसकेको छ अब केही हिजो पनि उहाँको चाहिँ पार्थिव शरीर चाहिँ दाह संस्कार भयो भनेर चाहिँ मैले चाहिँ खबर समाचारबाट हेरेको अनि हेर्नुहोस् कति चाँडो केही छिन राखेको भाइ उहाँको दाह संस्कार गर्न किन यति हतार गरियो पोस्टमार्टमको रिपोर्ट नै आएको छैन छैन हो भनेर पनि भन्नु म अचम्म लागेको छु किन दाह संस्कार गर्यो त्यो हामी पनि केही दिन राखेको भए हामी पनि प्युठान गरेर उहाँलाई श्रद्धाञ्जली दिन्थे हेर्नुहोस् त जीवित न हामीले अनि जीवित न हामीले देख्नु पाएन मृतक भएको बेलामा अन्तिम विदाईमा त हामी पनि त उहाँको लागि अन्तिम विदाई त गर्नु सक्थ्यौँ होला नि त हामी पनि त प्युठान जान्थ्यौँ होला हामी पनि उहाँको भक्त हो नि त होइन हामी पनि त उहाँलाई धेरै हृदयबाट शुभचिन्तकको हृदयबाट माया गर्ने भक्त भने पनि शुभचिन्तक गर्ने भने पनि एउटै हो होइन तर बोल्ने शब्द चाहिँ फरक फरक भए तापनि हामी पनि शुभचिन्तक हो होइन उहाँलाई चाहिँ हृदयबाट माया गर्नु उहाँको हामीले कतिवटा भिडियो हेरेको छु टिकटकमा हेरेको छु हामी कति पेट मिची मिची हाँस्ने त कसले हामीलाई दियो भन्दाखेरि भेलु बाजेले दियो आज हाम्रो सामु अगाडि भेलु बाजे नहुँदाखेरि हामीलाई कस्तो भनौँ न एकदम एउटा रुनै मन लाग्छ एकदम साह्रै मन दुख्छ जस्तै कि आफ्नै परिवारबाट एउटा सदस्य गुमाएको जस्तै महसुस छ कमी महसुस भएको छ मलाई आज मेरो मनमा कति मन रोको छ त्यो त भगवान्लाई थाहा होला कि मलाई थाहा होला होइन तपाईँले यो कुरा गर्दाखेरि यो मान्छेले त अभिनय गर्यो भन्छ तर वास्तवमा मैले अभिनय गरेको होइन सच्चा व्यक्तिलाई चाहिँ हामीले जहिले पनि सम्मान गर्नुपर्छ उहाँको कलालाई सम्मान गर्ने हो क्या हामीले उहाँले जति अहिले मलाई म जस्तै एउटा गणेश बज्राचार्यलाई 3 करोड नेपाली जनतालाई मुहारमा खुसी ल्याउने एउटा जुन काम गरेको छ त्यसको कारणले म चाहिँ उहाँ प्रेरित छु क्या उहाँलाई म सम्मान दिन चाहन्छु यसरी तपाईँहरूले बुझ्नु पर्यो जस्तो कि भेलु बाजेलाई जीवित हुन जेल त धेरैले मन पराएनन् होइन भेलु बाजेलाई स्तरीन मान्छे भने तर पनि अहिले आँसु झारिराखेका छन् त्यो आँसुको महत्त्व के होला सर होइन मैले जीवित हुन जे भेलु बाजेलाई जुन जीवितमा चाहिँ मन पराएन भन्दाखेरि पनि यो चाहिँ के गाली गर्ने होइन उहाँले भेलु बाजेले आफ्नो मनले गाली गरेको होइन तपाईँले टिकटकमा हेर्नु सक्नुहुन्छ रक्सी खेलाएर चाहिँ त्यो मोबाइलमा रेकर्ड गरेर चाहिँ भेलु बाजेलाई उल्लु बनाएर चाहिँ गाली गरेर चाहिँ भेलु बाजेले त बाध्यताले गाली गर्नुपर्ने बाध्यता भयो नि त नभए त त्यस्तो राम्रो नराम्रो शब्द र भेलु बाजेलाई टर्चर नदिने गाली नगर्ने त्यस्तो शब्द नआएको त भेलु बाजेले त मिठो कुरा गर्दिने हेर्नुहोस् एउटा लेडिजहरूसँग कुरा गर्दाखेरि एउटा कुनै व्यक्तिसँग कुरा गर्दा पनि उहाँले कति राम्रो बोलेको छ अत्याधिक चरम रूपमा दुरुपयोग दुरुपयोग यो त सबै यो टिकटकमा भाइरल हुनुको लागि मिडियाकर्मी होइन केही मिडियाकर्मीले चाहिँ भेलु बाजेको चाहिँ दुरुपयोग गरे क्या बजारमा चाहिँ के सन्देश दियो भने ए भेलु बाजेलाई चाहिँ गाली गलोज गर्दैछ मुख छाड्दैछ यस्ता बुढे कालमा पनि यस्तो नराम्रो नराम्रो शब्दहरू निकाल्दोरहेछ हेत भनेर चाहिँ एउटा जुन भेलु बाजेको जुन एउटा राम्रो थियो नि मन त्यसलाई चाहिँ नराम्रो बनाउने चाहिँ धमिलो बनाउने जुन कोसिस गर्यो आखिरमा केही दिनपछि त तिनीहरू पनि त अब काखा पाखा लाग्यो नि आखिरमा भेलु बाजे त सत्य रहेछ भने त हामीले बुझेँ नि जस्तै मैले बुझेँ भेलु बाजेलाई त्यो आफ्नो मनले चाहिँ भनेको होइन भेलु बाजेलाई त्यो गाली गर्ने चाहिँ यो मिडियाहरूले नि भ्यूको लागि चाहिँ यो बाध्यताबाट बनाएको तपाईँले पनि देख्नुभयो होला नि त्यो मोबाइलमा कसैको कल आएको थिएन रेकर्ड गरेर त भेलु बाजेलाई नाना थरी भनेपछि त भेलु बाजे के तपाईँले पनि गाली गर्नुहुन्न त तपाईँलाई त्यसरी कोही व्यक्तिले फोनमा गाली गऱ्यो भने के तपाईँहरू एउटा पढे लेखेको मान्छेले चाहिँ हजुर तपाईँलाई म फुलमाला लगाउँछु तपाईँले धन्यवाद भनेर तपाईँले त्यसलाई त्यो चाहिँ सबासी दिनुहुन्छ कि गाली गर्नुहुन्छ भन्नुहोस् त
हो त्यस्तै भेलु बाजे त एउटा नपढेको भए पनि एउटा सोझा साझा भेलु बाजेलाई त्यसरी अरूले गाली गर्दाखेरि त्यसको त रिटर्नमा चाहिँ गाली नै आउँछ नि त्यसलाई चाहिँ हामीले चाहिँ भेलु बाजेले आफैले गाली गरेको भने चाहिँ त्यो नलिउँ क्या जस्तो कि गणेशजी भेलु बाजे माथि कुटपिट भयो भनेर ज्वाइँले आरोप लगाउनु हजुर हजुर उहाँको ज्वाइँले मेरो ससुराबुवालाई कुटपिट भयो अनि जसको टिकटकमा लाइभ बस्नुहुन्थ्यो तपाईँले नाम भयो पनि भनिसक्नुभयो हजुर उहाँको परिवारले अथवा उहाँले चाहिँ मेरो ससुराबुवालाई कुटपिट भयो भनेर उहाँले भन्नुभयो तर जो त्यो टिकटक युजर कुटपिट भयो भनेको व्यक्तिले चाहिँ भेलु बाजेको ज्वाइँप्रति नै उहाँले आरोप लगाउनु भयो होइन उहाँलाई मैले कुटपिट गरेको पनि होइन बरु उहाँले चाहिँ म कहाँ आएर मलाई 5 लाख रुपियाँ दिउँ सबै कुरा मिलाउँछु होइन भने फसाउँछु भन्ने नियत राखेर मलाई ब्ल्याकमेलिङ गर्यो भन्ने खालको आरोप लगाउनु भयो कि अब हेर्नुहोस् त झुट कतिको झुट रहेछ भने तपाईँले पनि अनुमान गर्नु सक्नुभयो अब 5 लाख रुपियाँ दिनु यो म कुरा मिलाउँछु भन्दै गर्दाखेरि चाहिँ आखिर मृत्युपछि त यो सच्चाइ त अब बाहिर निस्किन्छ भन्ने डरले पनि अब ज्वाइँलाई नै जसले ज्वाइँले चाहिँ कुटपिट गरेर गीता केसीले मेरो भेलु बाजेलाई मारेको भनेको बयान दिँदै गर्दामा चाहिँ यहाँ चाहिँ फेरि गीता केसीले चाहिँ मलाई चाहिँ ब्ल्याकमेल गर्नु आयो मेरो घरमा आएर चाहिँ 5 लाख रुपियाँ मलाई दिनुहोस् म यो केस मिलाइदिन्छु भनेपछि त यसमा त दालमा कुचकाला छ कि छैन अब तपाईँहरू बुझ्नुहोस् अब यसमा दालमा कुछ काला छ कि छैन हजुर अब गीता केसीले भनिसकेपछि त यो त झन् अब त गहिरो रूपमा अनुसन्धान गर्नु जानुपर्छ किनभने यहाँ गीता केसीको मात्रै नाम आउँदैन उहाँको फ्यामिलीमा को को छ परिवारमा श्रीमान होला आफन्त होला होइन त्यहाँ त तपाईँलाई ठ्याक्कै भन्नु नि त तपाईँलाई गीता केसीले जुन भेलु बाजेलाई कुटपिट गरेको आरोप लाग्यो त्यो वास्तवमा कुटपिट भएकै होला त अथवा त्यही कुटपिटकै कारण मृत्यु भएको होला त अब उहाँको भेलु बाजेको ज्वाइँले कुरा राख्दाखेरि चाहिँ विश्वास पनि गर्ने आधार छ किनभने 4 दिन अगाडि नै उहाँलाई कुटपिट गरेर कपडा सपडा फाटेर चाहिँ बिमारी अवस्थामा चाहिँ 4 दिनपछि हस्पिटल पुऱ्याउँदाखेरि चाहिँ 11 बजे पुऱ्याउँदाखेरि 6:30 बजेको बेलुका साँझमा मृत्यु भयो भनेपछि त उहाँले त मिडियामा बयान त त्यतिको झुटो दिएको होइन होइन हावा नचलिकन पात हल्लिँदैन यसरी बुझ्नुहोस् न यो साँचो पनि हुनसक्छ हामीले त एउटा गेस गर्ने हो नि अनुमान गर्ने हामीले त दाबी गरेको छैन कि हामीले आँखाले देखेर त भनेको छैन नि यो त उहाँको ज्वाइँले बयान दिएको अनुसारले त हामीले त यो कुरा गर्नु त राख्नुपर्ने स्वाभाविकै हो अब यसमा झुटो हो कि साँचो अब के पोस्टमार्टम रिपोर्टले थाहा पाउँछ कुटपिटबाट हत्या भएको कि या रक्सी खाएर बिमारी भएर हत्या भएको त्यो त अब पोस्टमार्टम रिपोर्टको अब इन्तजार गरौँ होइन अब जुन उहाँलाई कुटपिट भएको 3-4 दिनपछि मात्र अस्पताल लग्यो हो सही हो 4 दिनपछि अस्पताल लग्दाखेरि उहाँको निधन भयो हजुर यो बिचमा उहाँको उपचार नहुनुले अथवा जति पनि कुटपिटबाटै उहाँको त्यसैका कारण मृत्यु भएको भने नि त प्रमाणहरू नष्ट हुने अवस्था रहला कि भन्ने कुराहरू पनि प्रश्नचिन्हहरू पनि खडा भएको छ नि त किनभने कुटपिट हुँदाखेरि लागेका निलामहरू घाउहरू निको भइसकेको हुन्छ 4 दिन 5 दिनमा अब म तपाईँले एउटा एकदम गहिरो क्वेसन गर्नुभयो अब म गहिरो तपाईँलाई एन्सर दिन चाहन्छु यसमा म तपाईँले राख्नुभएको कुरामा चाहिँ हेर्नुहोस् त त्यो बाजेलाई कुटपिट गरेको 4 दिन अगाडि नै थाहा थियो भने ऊ बाजे के भेलु बाजे सन्चो थिएन भने त्यसको भोलिपल्ट किन हस्पिटल पुऱ्याएन यसमा चाहिँ ज्वाइँहरूकोलाई पनि एउटा क्वेसन चिन्ह म क्वेसन चिन्ह गर्न चाहन्छु तपाईँको ससुराबालाई उहाँबाट गीता केसीबाट घरबाट फर्केर घरमा आएपछि जब बिमारी छ भनेर थाहा पाएपछि तपाईँले 4 दिनसम्म घरमा किन राख्नुभयो अस्पताल किन अस्पताल लानु भएन अन्तिम समयमा तपाईँले हस्पिटल पुऱ्याउनु भयो र मृत्यु भएपछि तपाईँले चाहिँ मिडियामा आएर बयान पनि दिनुभयो कि भेलु बाजेलाई 4 दिन अगाडि नै कुटपिट गरेको सर्ट फाटेको भनेर मिडियामा आउनुभयो जब 4 दिन अगाडिदेखि नै सन्चो नभएको अवस्थामा तपाईँले बुझिसकेपछि भेलु बाजे सन्चो छैन भने थाहा पाएपछि चाहिँ हस्पिटल लाने किन काम गर्नु भएन तपाईँले हो यही कुरा म चाहिँ उहाँको ज्वाइँलाई पनि एउटा क्वेसन राख्न चाहन्छु किनभने हामी अभियन्ता हो किनभने एउटा गीता केसीलाई मात्रै आरोप लगाएर यो यसको न्याय हुन्छ भन्ने मलाई लाग्दैन यसमा चाहिँ उपचार नगर्ने मान्छे पनि यसमा दोषी हुन्छ जब कुनै व्यक्ति बिमारी छ भने मेरो आँखाको अगाडि बसिरहेछ तर्पिरहेछ भने मेरो धर्म कर्मले के भन्छ त्यो व्यक्तिको इलाज पहिला गरौँ त्यसपछि देखा जाएगा त्यसपछि खोजिनिज गरौँला भन्ने कुरा हुन्छ नि त एउटा अन्जान मान्छेले त एउटा कुनै व्यक्तिलाई पीडितहरूलाई रोगीहरूलाई उपचारसम्म गरिदिन्छ भनेपछि त उहाँको त आफ्नो ससुरा बाउ हो नि 4-4 दिनसम्म के हेरेर बस्यो र अर्को कुरा के भन्न चाहन्छु भने जब 5 लाखको कुरा गीता केसीले डिल गर्दैछ भने नि त्यो पनि कहीँ कहीँ सत्य हो कि जस्तो पनि लाग्यो मलाई किनभने अब गीता केसीले त त्यत्तिकै भन्ने नै होला कि 5 लाख रुपियाँ देऊ यो केसहरू डिस्मिस गरिदिन्छु ब्ल्याकमेल गरेको छ भनेर जुन मिडियामा गीता केसीले जुन कुरा उठाए नि यसमा त अब परिवारी प्रशासनले चाहिँ गहिरो रूपले चाहिँ अनुसन्धान गर्नुपर्छ
को दोषी छ को निर्दोष हो हैन यसको चाहिँ अब सत्य झुट चाहिँ अब तुरुन्तै अब चाहिँ सार्वजनिक गर्नु पर्छ भन्ने चाहिँ म पुलिस प्रशासनलाई चाहिँ हात जोडेर विनती गर्छु जो पनि यसमा संलग्न छ यदि कुटपीट गरेर यो मृत्युलाई पनि ढाकछोप बन्नुलाई यसमा षड्यन्त्र भएर लिप्त छ दोषी छ त्यो सबै व्यक्तिलाई चाहिँ कारबाही गर्नै पर्छ अब कार्यक्रमको अन्तमा पनि छौं गणेशजी हजुर जति जति भेलु बाजेको असामयिक रूपमा असामयिकजना त उहाँलाई अहिले नै उहाँले संसार छोड्नु होला अथवा हामी बिचमा नरहनु होला भन्ने सोचेका थिएनन् तिम्रो हुनु कुरो भइसक्यो उहाँ छोडेर गइसक्नुभयो परिवार पीडामा छ जे पनि होला अहिले अनुसन्धानले जे पनि देखाउला हत्या होला अथवा स्वाभाविक मृत्यु होला जे पनि होला यति बेला परिवारलाई पढेको पीडा झुटो होइन होइन उहाँको मृत्यु झुटो होइन भोलि आउने रिपोर्ट जे पनि हुनसक्छ आरोप झुटो हुनसक्ला तर उहाँको मृत्यु झुटो होइन परिवारलाई परेको चोट झुटो होइन यति बेला परिवार जो पीडामा हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ किनभने छोरीहरू मात्रै हुनुहुँदो रहेछ भेलु बाजेको श्रीमती पनि फरकमा आफ्नो बुवा आमालाई गुमाउँदै गरेको छोरीहरूमाथि के कस्तो चोट परेको होला चोटमा परेको परिवारलाई तपाईँ यो समय के सन्देश दिनुहुन्छ त अब उहाँले भेलु बाजेको आफन्त छोरीहरूलाई चाहिँ अब शक्ति प्रदान गरोस् धैर्यता राखोस् होइन किनभने अब जी नहुनु थियो जे त्यो भइहाल्यो जस भेलु बाजेको आत्माको चिर शान्तिको कामना गर्छु होइन भगवान्ले चाहिँ उहाँलाई चाहिँ स्वर्गमा बास दियोस् होइन अब हामीले चाहिँ भेलु बाजेलाई गुमाउँदाखेरि चाहिँ हामी पनि पीडित छु दुःखी छु होइन अब भेलु बाजेको जस्तै अब भनौँ न उहाँको बोली हाँसो अभिनय होइन यस्तो चाहिँ अब हामीले नसुन्नु पाउँदाखेरि हामी धेरै शोकमा डुबेको छु चिन्तित छु उहाँलाई भगवान्ले चाहिँ स्वर्गमा बास दियोस् भन्दै म बिदा लिन चाहन्छु हस् धन्यवाद समयको लागि।